नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत एउटा लघु विद्यालय एफपिओ निष्कासन गर्दैछ त्यसको बारेमा कुरा गर्नेछौँ यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला कुनै कम्पनीले पहिलोचोटि सेयर निष्कासन गर्यो भने त्यसलाई आइपिओ भनिन्छ भने दोस्रोचोटि सेयर निष्कासन गर्यो भने त्यसलाई एफपिओ भनिन्छ साथीहरू युनिक नेपाल लघुवित्त वित्तीय संस्था युएनएल बिएसएलले एफपिओ निष्कासन गर्ने भएको छ लघुवित्तले तिन लाख उनासी हजार चार सय पच्चिस किता एफपिओ निष्कासन गर्ने भएको हो लघुवित्तले एफपिओ निष्कासन गर्न अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ लघुवित्तले प्रति किता एक सय रुपियाँ दरले तिन करोड उनासी लाख बयालिस हजार पाँच सय रुपियाँ बराबरको तिन लाख उनासी हजार चार सय पच्चिस किता एफपिओ निष्कासन गर्ने भएको हो भने एफपिओ निष्कासन गर्नको लागि लघुवित्तले मुक्तिनाथ क्यापिटललाई बिक्री प्रबन्धकका रूपमा नियुक्त गरेको छ घोडीघोडा लघुवित्त र युनिक नेपाल लघुवित्त एक आपसमा मर्ज भएपछि युनिक नेपाल लघुवित्त वित्तीय संस्था कायम भएको छ घोडीघोडा लघु विद्धले युनिक नेपाल लघुवित्तलाई विद्धलाई एक बराबर शून्य पाँच सेयरको अनुपातमा मर्ज भएको थियो हस्तसाथीहरू यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद